So finally, हमरो what do you say makeup ना बनो हमरो daily skin care routine जो तोपा रखो मार मार हमने ले आए को सब नहीं ले compare करना खेरी हमरो daily routine से skin routine Korean मानचे और बंदा कौन सी को फॉर्क सर वो और Korean और बंदा मेरो साथी और ले है ना वो 30% wow 30% guys नाइले ये यूज़ करते हैं तो और कोरियन है इसको कंपैरिशन में से 30% बनी क्योंकि नाइले तो मैं रहता है वाला के ड्रामा ना के पॉप इतना होता मेकअप को लेवल कोरिया में एक तो मैं दे रहे हैं तो कॉस्मेटिक्स बने को कोरिया में एकदम फ्लोरिस एकदम डेवलप भैस को एउटा पार्ट हो भन्नु हैन अनि महँगो पनि छैन अनि धेरै टाइपको पनि छ त्यही भएर अलि केयर गर्नुको लागि कोरियामा सजिलो छ अनि यो भिडियो अब अरु कुरा भन्नु हामीलाई अगाडि चाहिँ गाइस हाम्रो स्किन त्यति राम्रो छैन तपाईहरुलाई अब यो क्यामेराबाट खिच्दाखेरि मैले अलिकति कलर ग्रेडिङ गर्दाखेरि राम्रो लागेको हुन सक्छ पहिला मैले चाहिँ अलिकति लगाएको छु पहिला कस्तो थियो भन्दाखेरि मेरो अनुहारमा 24 पिम्पल्स एकदमै धेरै थियो नाइको पनि युनिभर्सिटी लेभलसम्म पिम्पल थियो भने चाहिँ नाइले रगत पनि आयो अनि ब्ल्याक हेड पनि धेरै थियो भनौँ होइन अहिले पनि छ ब्ल्याक हेड्स त कोरिया आएपछि मैले यो कस्मेटिक मेरो स्किनमा मिल्ने कस्मेटिकहरू चाहिँ मैले धेरै खोजेँ एकदम महँगो डिपार्टमेन्ट स्टोरमा गएर किनेको पनि थियो आशिष सस्तो पनि ट्राई गर्यो अनि जति ट्राई गरेँ मैले लाइक हुन्छ नि एउटा ट्राई गरेँ मिलेन अर्को ट्राई गरेँ मिलेन झन् बिग्रिने कस्तो राम्रै नहुने होइन त्यही भएर चाहिँ अब अन्तिममा चाहिँ मैले यो प्रडक्टमा आएको छु र यो प्रडक्ट पनि स्पेसिफिक प्रडक्टहरू छ होइन यो कम्पनीको पनि र यो चाहिँ हामीले युज गर्नुको कारण चाहिँ दे आर नट एक्सपेन्सिभ त्यही भएर अनि मेन्टेन्स गर्नुको लागि धेरै एकदमै यो कोरियाको एकदमै अर्डिनरी पिपलले पनि किन्न सक्ने कस्मेटिक प्रडक्टहरू रहेको छ यिनीहरूको प्राइस पनि एकदमै ठिक रहेको छ राम्रो रहेको छ पहिला नै हामीले यो युज गर्ने कम्पनीको नाम चाहिँ निस्फ्री रहेको छ कोरियाको जुनसुकै ठाउँमा पनि सजिलै भेट्न सक्ने कम्पनी रहेको छ अहिलेदेखि पनि भनिहालेँ दे आर भेरी चिप एकदम सस्तो पनि छ र फर्स्टमा कुरा गरौँ मेरो फेस वास खोज्न अथवा भनौँ मेरो अनुहारलाई मिल्छ कि मिल्दैन भन्ने थाहा पाउन नाइले अघि भने जस्तै 2 वर्ष लागेको थियो यो चाहिँ रहेको छ इनिस्फ्रीको भिजा ट्रबल फेसियल फोम ट्रबल केयर सोल्युसन रहेको छ यसमा यो अनि आइस जस्तै अनि सेन्सिटिभ भएर ट्रबल धेरै इजिली आउने मान्छेलाई यस फेस वास गरेपछि अनुहारमा केही पनि हुँदैन नि त त्यसलाई कभर गर्नको लागि चाहिँ हामी गरेँ स्किन यो पनि इनिस्फ्रीकै रहेको छ यो चाहिँ ग्रिन टी ब्यालेन्सिङ स्किन एक्स रहेको छ मैले एउटा कुरा भन्नुमा लागेको चाहिँ धेरै ओइली स्किन भयो भने ड्राईको मात्रै खोज्छ नि तर ड्राई बनाउने खोज्ने भन्दा त्यही भएर यो ब्यालेन्सिङ ब्यालेन्सिङ स्किन एक्स राईले भन्न खोजेको कुरा चाहिँ एकदमै राइट हो किन भन्दाखेरि मेरो स्किन पहिला एकदमै ओइली थियो फेस वास गरेर मैले त्यतिकै राख्थेँ किन भन्दाखेरि अब अझै के लगायो भने ओइलमाथि अझै ओइल हुन्छ भन्ने सोच्थेँ मैले होइन अझै नराम्रो ओइली स्किनलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि फेस वास गरेपछि स्किन मा त ओइल अलिकति चाहिन्छ नि मोइस्चर चाहिन्छ नि त्यही भएर मोइस्चर चाहिँ लाउनुपर्छ भन्ने चाहिँ मैले थाहा पाएर मैले स्किन लगाएको त्यो पछि अर्को छ लोसन यो पनि ग्रिन टीकै छ इनिस्फ्रीको ग्रिन टी ब्यालेन्सिङ लोसन इएक्स सेम लाइन यो दुइटा पछि चाहिँ म एभ्रिडे इनिस्फ्रीकै इन्टेन्सिभ लङ लास्टिङ सनस्क्रिन इएक्स वा सबैमा इएक्स रहेछ मैले बल्ल थाहा पायो अब यसले चाहिँ अन्तिममा ब्यालेन्स गर्छ भनौँ न फेसलाई होइन अनि विन्टर सिजनमा नि गाइस हामीले घामलाई त्यतिकै हेला गर्छौँ होइन तर तातो त भइहाल्छ नि घाम यो पनि तपाईँ धेरै किन्यो नि एकदम अहिले पनि मसँग दुइटा जति छ ओके यो यो चाहिँ मैले लगाएको छैन स्किन र लोसन चाहिँ मैले अघि लगाएँ होइन यो चाहिँ मैले यसरी लगाउँछु यसलाई मैले उठेपछि होइन लगाउने कुराहरू भयो अब कुरै आएर चाहिँ मेरो हेयर चाहिँ लस अलिक हुन थाल्यो नेपाली अरूले मलाई धेरै सोध्छ
오빠로 거요 깨거르네 언니 대래 거였고 많죠로 많이 매트니 일단 대래 찬네 여러분 잠깐 빠니 체인지 언차 atmosphere 언니 Oh, and it was pure protocol is hair loss hune tesko lagi cha maile bhanda pani nai ko bhai le recommend gareko haina yo shampoo raheko cha yo foligen original raheko doctor for hair copper ko center le use garane hair loss center haru le yo manche auda care garidinchha ni yo yesma तपाईहरुलाई यदि कोरियामा हुनुहुन्छ र हेयर लस छ भने यसले युज गर्नु राम्रो छ र यसका साथै मसँग अर्को छ यो फोलिजन डाक्टर फर हेयर कै यो स्प्रे रहेको छ टोनिक लेखेको छ यहाँ यसमा चाहिँ यो चाहिँ टोनिक अघिको शैम्पू भयो हैन यो चाहिँ टोनिक रहेको छ यो चाहिँ के गर्ने भन्दाखेरि यसले नुहाएपछि अनि या स्काल्पमा का झरेको त्यसमा स्प्रे गर्ने यसरी हैन गएर अनि अलिकति भित्र यसरी हाल्नु भयो भने चाहिँ अनि नाइले भनेको मेरो यो हेयर लसमा अलिकति इम्प्रुभमेन्ट आएको छ भनेर चाहिँ कोही आयो अब मैले युज गर्ने सामानहरु यति नै हो कस्मेटिकहरु भन्नु अथवा हेयर ल हेयर शैम्पू सबै यति नै छ र मैले यो सामानहरु अहिले सम्म युज गर्नु कारण चाहिँ अघि भने जस्तो एकदमै मलाई राम्रो भएको छ हैन लाइक इफेक्ट देखेको छ त्यही भएर युज गरेको छु नाउ लेट्स गो टु नाही व मेरो पहिले पहिला फोम क्लेन्जर अपनि ग्रीन टीको इन्सफ्रीको है हजुर यो नोर्मल यसरी धेरै ट्रबल हुने आउने मान्छेको लागि पनि होइन धेरै ओइली मान्छेको लागि पनि होइन नर्मल भनौँ न नोर्मल फेस वास गर्छ अनि पछि यो वाटर त्यो पछि तपाईँले लाउँछ कारी वाटर पत्ता आएपछि अलि रातो रातो हुन्छ यसरी स्प्रे हो धेरै स्टल छ मलाई थाहा छैन किन भन्दा नाइले युज गर्दा मैले युज गर्दा टाइम फरक भएर यो चाहिँ एउटै रहेछ त सेम हो स्किन र लोसन राम्रो छ है लाइक अब एउटा सामान किन्न गयो भने अरू स्याम्पलहरू धेरै दिन्छ यस्तो स्याम्पल चाहिँ एक हप्ता चल्छ एक हप्ता होइन हजुर चल्छ यतिसम्म त लाइक मसँग त्यति डिफ्रेन्ट छैन त्योपछि अघिको चाहिँ मेरो यो ओइली स्किन यताउताको लागि थियो लङ लास्टिङ हो भने इन्टेन्सिभ नाइको चाहिँ ट्रिपल सिल्ड जस्ट सिल्ड मात्र गर्ने नर्मल खालको इनिस्फ्रीले स्पोन्सर गर्ने कति राम्रो हुन्छ होला त्यति गर्दा पनि चेन्ज देखिँदो रहेछ यो ब्युटीमा त्यति अर्डर नचाहिँ अनि यो फाउन्डेसनमा तपाईँले यो फाउन्डेसन त सधैँ लगाउँदैन सधैँ लगाउँछ इनिस्फ्रीकै हो इनिस्फ्रीले कभर गर्न दिन्छ नि यसरी दातहरू खोजा पाएपछि आयो खुट्टाले पाएपछि खुट्टा लिएपछि दागहरू अनि के पोल्छ बर्न हुन्छ है यो प्रेगन भएपछि यस्तो अघिको धेरै चेन्ज देखियो अघि चाहिँ 40 वर्षको बुढी मान्छे देखाएको थियो अहिले चाहिँ 25 वर्षको केटी जस्तो देखाएको छ त्यसको चोक अनि यो फाउन्डेसन मेन्टेन यस्तो कुसन छ यो यसलाई के भन्छ कम्प्याक्ट भन्छ कम्प्याक्ट थोरै मात्रै यसले चाहिँ के गर्छ फाउन्डेसनलाई अझै वा यो सबै मिसाएर एउटा प्रोडक्ट बनाउनु पर्ने क्या स्किन लोसन सनस्क्रिन यो फाउन्डेसन है त्यति हो यो गर्नु बिर्स्यो लोसन पछि गर्दा लोसन पछि जस्तै हुन्छ यो राति रातिमा आउँछ ओके त्यसपछि गाजर के हो यो गाजर पेन होइन पेन गाजर नै कोरियामा पनि केटीहरूले गाजर लाउँछ है लाउँछ धेरै लाउँछ तर गाजर यो गर्ने मान्छे पनि धेरै छ टाटु गर्ने मान्छे पनि लाइक वा टाटु मेरो आमा पनि टाटु गर्यो नि एकचोटि गरेपछि अब लाइफभरि गाजर लाउनु पर्दैन
This way, like real tattoo, you know. 8만원짜리 호이나. 와, 뭐나 다 됐나? 이거. 아, 가만 tattoo. 이거 안 먹고 다 되나? 다 되는데. 그래서 왜 데일리 걸는 거 아니냐? 이거랑 안 보이는 얼짜. 어디 걸어도 몰라 있고, 빠치. 와, 가절 빠치. 아니, 얘도 귀여워요. 컬러 하루타니 아이섀도우. 아니, 보덜 천이 나노선 거 번 아이디네. 그라데이션 넣었을 때 번 아이디네. 오케이. 이거 띠? 야, like color for rock. 오케이, 오케이, 오케이. 아니, 네팔리어로 이 라우턴이. 버렐라, 버렐라. 버렐라? 아, 코리아어로 좀. 저도 천이 네이버로 이래. 네팔리 KT어로 보세요. 소리 거를 뻗어내는 스라크 말해. Like already. 뭐야, 나 그거. 오, 뜨거워 치면이 더. 어, 마스카라 아니고 요. 어, 요. 아, 버릴라만 나오는 마스카라 완전. 다 되는 거 아니? 에이구나. Like 마스카라 아니고 아까만 나오는 아베 말해도 사실 또 버릴라만 나오는 다 되는. 일리규어서 like 얼리그티 딥 번호죠. 라모 얼리. 어, 됐어. 딥 번호. 그럼 아까만 딥 번호 뭔데? 딥 번호 뭔데? 오케이. 예, 오케이, got it. 뜨거치, 뜨거치. 립. 어, 어, 립스틱. 립스틱, 어. 폴렛 기프트도 있고 머금갈리 컬러 밀레라 스트롱차 털이 안 돼. 오케이. 어, 나일의 세리 메이크업 버릇이 너무 와우. 오빠 퍼스트 타임 어디? 퍼스트 타임 어? 기나는 나일의 메이크업 보다 까 웃기네. 내가 뭐 이래 너무나 그렇게 웃기네 나일의. 피니쉬. 오, 피니쉬? 오, 아이디어. That was... anyway, that was quite fast. 뭐 빠져미니 빗대로 걸었어. 5분은 락되나 나일 actually. 됐어, big difference. 빠져 괜찮아 올라? एक डिफरेंस तो देखने उन्नाल है ना तोर आमले यूज़ करने से इतने हो गए सामने बहने आ लियो है ना सस्तो बाय रहा इलेस समुद्र यूज़ करने सके को रियली औरू प्रोडक्ट है रहा एकदम ही सस्तो प्रोडक्ट है रहा यो यो मेकअप एनीवे तेरे स्टेप चानी ते बार मेकअप रिमूव कर दा मेसरी ओइल ओइल मां सप्पाई मेल्टिंग कर दें चां ओइल यूज़ करने की उसका नाम क्या ग्रीन टी क्लेंजिंग ओइल क्लेंजिंग ओइल टाइप बनी चां टिश्यू टाइप बनी चां 크림 뻔히 차 따라 뭐 오일상 알리밀리 아 마치 메이크업 섭외 얻어 이제 띠띠 거의 페이스워시마 얻어 거르다 어 버스터 게다 얻어 거다 봐 이티오 이티마 더 쏴트에 단서 이거 이천이 페이스워시 쏴트 버린 쏴트에 단서 하나 아케리 이제 알리고 이제 가르 온다 섭서 요 남무상가 리무브 더 거르다 보니 트러블 안 일단 그냥 이티가 수대 보니 하나 Alright, so guys, I'm real. I have a cotisati or level so noon. Then I go facial, cosmetic, because Kiki is all back to the bandino and a band. There is so no bobot, this mama Naiko, the kid, and we're in the home manner. We did it together. E program, but the other key versus some use got someone. Oh, guys, as one team, so many didn't buy because of any data than your bad. And as usual, keep learning, Sosteronos. Of course, we'll see you next video. Bye.